ठीक छ यो खोलाको बिना जोस कहाँ हुन्छ त जोस नभए त टिपेर फालिहाल्छ त अब फालिन गयो कि कति गएको फेरि यो खत्रै भएर गयो थाहा भएन पनि यो केटाहरू अरे पञ्चममा त हल्का पिटाएको थियो केटाले नाच भाइ नानी भएन हामीलाई हानौला छाला त गाउनु पर्यो हुने बेला त जान्न पक्कै यसको अलि त भाला हुन्छ त यो के आशिष जुम गरिराखेको त उपारिमा सबको नाचेन नाचेको भिडियो बनाउनु
असं